नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रालिद्वारा सञ्चालित कमल बजार दैनिक.com र केबीएम टिभी अनलाइनमा आज पनि एउटा विशेष संवाद ल्याएर उपस्थित भइसकेको छु। म प्रस्तोता हिक्मत नेपाली। आदरणीय दर्शक महानुभावहरू, हामी समय परिवेश अनुसार विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर बहस गर्छौँ, छलफल गर्छौँ र यहाँको सामुमा सो अन्तर्वार्ता प्रस्तुत गर्दै आइरहेका छौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज म एकजना विशेष व्यक्तित्व कहाँ आइपुगेको छु जो नेपाली साहित्य लेखनमा एउटा भिन्नै नाम उहाँको स्थापित भइसकेको छ। विशेषतः उहाँको लेखनीमा मध्यपश्चिम र सुदूरपश्चिमको भाषा, कला, साहित्य, संस्कृतिसँग बढी केन्द्रित रहेर उहाँ आफ्नो कलमलाई चलाउँदै आउनु भएको छ। त्योभन्दा बढी उहाँ संस्कृतिका विषयमा, शिल्पी समुदायको ज्ञानका विषयमा अध्येता, अनुसन्धानकर्ता र लेखक, साहित्यकारको रूपमा परिचित हुनुहुन्छ। सोलुखुम्बुमा जन्मेर अहिले राजधानी लगायत देशैभरि विभिन्न ठाउँलाई चाहिँ कर्मथलो बनाएर हिँड्नुहुन्छ र अहिले उहाँसँग काठमाडौँमा भेट भएको छ। डिभी नेपाली दमुको नामले उहाँ परिचित हुनुहुन्छ। उहाँको दस्तावेजमा, डकुमेन्टमा नाम दानबहादुर नेपाली, तर उहाँ डिभी नेपाली दमुका नामले परिचित। यो नामसँग धेरै सामिप्यता तपाईहरूको पनि छ र आज उहाँको मुखारबिन्दुबाट हामी साहित्य लेखन सँगै उहाँको लेखनका पाटाहरूमा हामी केही केन्द्रित रहनेछौँ र उहाँको सङ्घर्षका कुराहरूसँगै हाम्रो संस्कृतिका विषयमा पनि केही केन्द्रित रहनेछ कुराकानी। आउनुहोस् आजको विशेष संवादलाई सुरुवात गरौँ। मेरा अतिथि डिभी नेपाली दमुलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो मिडिया प्रालीमा। धेरै धेरै धन्यवाद। नमस्कार यो मौकाको लागि। आराम हुनुहुन्छ? हजुर, आराम छ। विशेष त यो वार्तालाप हामी बढी औपचारिकताभन्दा पनि अनौपचारिक रूपमा हाम्रो बहसमा केन्द्रित राख्छौँ। अब सुरुवातमा केही यहाँको बारेमा मैले बोलेँ, थप यहाँका विषयमा कुराकानी गर्दै गर्दा पनि केही कुराहरू दर्शकले जानकारी पाउनुहुनेछ। यहाँको साहित्य लेखनमै बढी केन्द्रित रहौँ, किनभने तपाईँ जहाँ पाठकमा चिनिनु भएको छ, देशका विभिन्न चर्चित पत्रिकाहरूमा, अनलाइनहरूमा यहाँका लेखहरू दिनौँ जसो छापिन्छन् र यो लेखन यात्राको प्रारम्भ के कसरी भयो होला, धेरै आम दर्शक पाठकहरूलाई जान्ने मौका यति बेला तपाईँ प्रदान गरिदिनुहोस्। यहाँको यात्रा लेखन के कसरी सुरु भयो? अब मेरो विशेष जन्मघर चाहिँ सोलुखुम्बु हो। हजुर। म 51 सालमा म काठमाडौँ प्रवेश गरेँ। त्यसपछि म फेरि घर फर्किसकेपछि म 58 सालबाट काठमाडौँ नै म आएँ। त्यसपछि चाहिँ म रेगुलर नियमित रूपमा यता नै बसेँ। करिब अहिले त्यो अब म चाहिँ झन्डै 25-26 वर्ष अगाडिदेखि यहाँ काठमाडौँमा म आउने जाने बस्ने गरिरहेको छु। तर रेगुलर नियमित रूपमा चाहिँ 58 सालदेखि म यता चाहिँ बस्न थालेँ र मैले दिउँसो चाहिँ काम गर्ने र राति चाहिँ अध्ययन गरेर आरआर क्याम्पसबाट मैले ब्याचलरसम्मको आम सञ्चारमा चाहिँ त्यहाँबाट मैले सकेँ। त्यसपछि स्नातकोत्तर चाहिँ मैले टियुबाट सकेँ सन् 2006मा। त्यस क्रममा मैले धेरै हाम्रा समुदायका मान्छेहरू, राजनीतिक मान्छेहरू, सामाजिक सङ्घ संस्थाका मान्छेहरूलाई मैले भेटघाट गरेँ। भेटघाट गरिसकेपछि हाम्रो समुदायको चाहिँ अब कला संस्कृति आफ्नो छुट्टै किसिमको मौलिक पहिचान चाहिँ केही छैन भन्ने किसिमको कुराहरू मैले उहाँहरूबाट नियमित रूपमा सुन्दाखेरि मलाई त्यही प्रश्नले चाहिँ एकदमै मलाई चाहिँ त्यो प्रश्नले चाहिँ मलाई बिज्यो होइन। अब हामी सबै धेरैभन्दा धेरै अब कला संस्कृति भएको, पहिचान भएको मान्छेहरू, तर लामो समयदेखि अब हाम्रो चाहिँ केही छैन भन्ने किसिमको जुन प्रश्न थियो त्यसले चाहिँ मलाई चाहिँ एकदम नराम्ररी चाहिँ सोच्न बाध्य बनायो। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले लेखन क्षेत्रमा लागेँ र आरआर कलेजमा मैले पढ्दै नेपाल प्रेस इन्स्टिट्युटबाट 22 दिनको आधारभूत पत्रकारिता तालिम पनि मैले लिएँ। त्यसबाट पनि मलाई लेखन क्षेत्रमा चाहिँ अगाडि बढ्नलाई ठुलो योगदान गर्यो र त्यसबाट नै मेरो चाहिँ पत्रकारिता क्षेत्र चाहिँ अगाडि बढ्यो र नेपाल सरकारका निवृत्त सचिव डाक्टर मानबहादुर बिकेज्यूको एउटा संस्था थियो, जनउत्थान प्रतिष्ठान भन्ने,
त्यस संस्थाले चाहिँ एउटा पत्रिका पनि चाहिँ प्रकाशन गरेको थियो, जनउत्थान मासिक भनेर। मैले सुरुमा त्यहाँ त्यो डाक्टर मानबहादुर सरको जनउत्थान प्रतिष्ठानमा पनि मैले चाहिँ काम गरेँ। त्यहाँ चाहिँ जनउत्थान मासिक भन्ने थियो, त्यसमा मैले सुरुमा स्वयंसेवीको रूपमा भएर पनि 1 वर्ष जति काम गरेँ मैले। त्यसपछि चाहिँ काम गर्दा गर्दै रिपोर्टिङ पनि मैले गर्न थालेँ त्यो पत्रिकामा। अनि मैले झन्डै 2 वर्ष जति चाहिँ मैले त्यसमा त्यो पत्रिकामा चाहिँ प्रबन्ध सम्पादकको रूपमा चाहिँ मैले काम गरेँ। मेरो लेखनको सुरुवात र मेरो लेखनको आधार चाहिँ त्यही पत्रिका हो होइन। त्यसबाट मैले लेख्दै अरू विभिन्न किसिमको गोर्खापत्रहरू अनलाइनहरूमा मैले लेख्दै गएँ। लेखनकै क्रममा मैले अब 2-3 वर्ष अगाडिदेखि चाहिँ नयाँ पत्रिका राष्ट्रिय दैनिक अनि अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकमा पनि म नियमित रूपमा कला संस्कृति इतिहास सम्पदा विभिन्न किसिमका चाहिँ विषयहरूमा मैले नियमित रूपमा लेखिरहेको छु। र संयोगवश 2 वर्ष अगाडि नेपाल सरकारका त्यो बेलाका अब कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव हुनुहुन्थ्यो डाक्टर मानबहादुर विश्वकर्मा नै। अनि उहाँको र मेरो बिचमा चाहिँ छलफल भइसके पछाडि कर्णाली क्षेत्रको केही अध्ययन गरौँ उहाँले भन्नुभयो र मैले पनि सहज रूपमा स्वीकार गरिसकेपछि त्यहाँ गएर मैले 1 वर्ष जति लगाएर चाहिँ त्यहाँ अध्ययन गरेँ। त्यस क्षेत्रका चाहिँ कला संस्कृति, हाम्रो समुदायको भाषा संस्कृतिहरू, मौलिक चाडपर्वहरू, उनीहरूको चाहिँ राजकाज संस्कृति सभ्यता, उनीहरूको चाहिँ विभिन्न किसिमको चाहिँ पहिचानका कुराहरू चाहिँ मैले चाहिँ अलिकति खोतल्ने प्रयास गरेँ। त्यो पुस्तक अब जुन रूपमा छापेर आयो होइन, पुस्तकको रूपमा त छैन, तर पनि एउटा चाहिँ अध्ययनले एउटा चाहिँ त्यसले आधार हाम्रो समग्र समुदायको चाहिँ कला संस्कृति सम्पदाको चाहिँ एउटा आधार चाहिँ त्यसले चाहिँ तयार गरेको छ। र त्यो पुस्तक पनि धेरै त्यो पुस्तकको कारणले धेरै अहिले समुदायमा चाहिँ किसिमको जागरण आएको चाहिँ मैले महसुस गरेको छु। र सँगसँगै त्यसपछि मैले चाहिँ अर्को एउटा चाहिँ हाम्रो डाक्टर गोविन्द नेपालीज्यू म लगायत साथीहरूले चाहिँ एउटा चाहिँ गन्धर्वहरूको बारेमा चाहिँ हामीले यो पहिलो कोरोना कालको बन्दाबन्दी र दोस्रो कोरोना कालको बन्दाबन्दीको समयलाई पनि सदुपयोग गरेर नेपालका रैथाने गन्धर्व सभ्यता नामक पुस्तक पनि हामीले गत दशैँभन्दा अगाडि सार्वजनिक गरिसकेका छौँ। सँगसँगै नेपाल प्रज्ञा प्रतिष्ठानका नेपाल प्रज्ञा प्रतिष्ठानबाट पनि मैले एउटा चाहिँ अध्ययनको रूपमा अध्ययन गर्ने मौका पाएको थिएँ। र त्यो परियोजना चाहिँ प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपति वरिष्ठ संस्कृतिविद डाक्टर जागमन गुरुङ सरले चाहिँ त्यो मलाई अवसर प्रदान गर्नुभएको थियो। र मैले त्यो चाहिँ कामी दमाई र सार्की समुदायमा रहेको उहाँहरूको मन्त्र तन्त्र सम्पदाको बारेमा गण्डकी प्रदेशलाई केन्द्रबिन्दु बनाएर मैले अध्ययन गरेको थिएँ। त्यो पुस्तक पनि बजारमा आइसकेको छ, 2 महिना जति भयो। र त्यो पुस्तक पनि एउटा चाहिँ हाम्रो समुदायको लागि नेपालकै लागि चाहिँ एउटा सम्पदाको रूपमा र अझै अहिलेसम्म त्यो खालको अध्ययन अनुसन्धान चाहिँ हुन सकेको थिएन। र मैले उनीहरूको आफ्नो चाहिँ अब मन्त्रतन्त्र केवल मन्त्रतन्त्र मात्रै नभएर त्यो चाहिँ आधुनिक अस्पतालको विकास हुनुभन्दा अगाडि समुदायलाई समाजलाई एउटा दिने सेवा होइन, मनोवैज्ञानिक रूपमा र एउटा चाहिँ जडीबुटी हर्ब्सको रूपमा पनि उपचार पद्धतिको रूपमा चाहिँ विकास भएको रहेछ। र कतिपय कस्तो पनि छ भनेदेखि समुदायगत शिल्प कौशलका विषयहरू शब्दहरू पनि मन्त्रतन्त्रमा आछन् होइन। अनि त्यसै गरी कसरी उहाँहरूले चाहिँ समाजलाई सेवा गर्नुभएको थियो, काम गरेर सेवा गर्ने विषय त छँदैछ होइन। उहाँहरूले अब उपचारको रूपमा पनि होइन त्यहाँ समुदायलाई चाहिँ ठुलो योगदान ठुलो चाहिँ सहयोग गर्नुभएको रहेछ। त्यो पुस्तक पनि चाहिँ आइसकेको छ। अहिले म 5औं पुस्तकको रूपमा चाहिँ मैले चाहिँ यो नेपालका रैथाने दमाई जातिको बारेमा मैले चाहिँ लेख्दैछु। अब केही समय छिटै नै म फेरि फिल्ड अध्ययनको लागि मध्यपश्चिम सुदूरपश्चिम का केही जिल्लाहरूमा नमुना अध्ययनको रूपमा होइन एउटा चाहिँ स्याम्पलिङ फिल्ड अध्ययनको रूपमा चाहिँ उहाँहरूको बारेमा म खोज अध्ययनको लागि पनि जाने तयारीमा छु। र स्मरणीय र अब कुरा के छ भने अब हाम्रो चाहिँ विगतमा हाम्रो समुदायलाई चाहिँ पढ्न लेख्नैबाट एक किसिमको वञ्चित गरेको हिसाबले हाम्रो वास्तविक पुरानो इतिहास के हो भन्ने कुरा चाहिँ हामी एउटा गुमनाम अवस्थामा एउटा चाहिँ कुहिरोको काग जस्तो छौँ होइन। किनकि हाम्रो समुदायले पढ्न पाएको भनेको चाहिँ करिब 50-55 वर्ष जति मात्रै भयो होइन। त्योभन्दा अगाडि हाम्रो चाहिँ सत्य तथ्य वास्तविक इतिहास के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। किनकि लामो समयदेखि राज्यले कानुन बनाएर नै अलगीकरण, बहिष्करण, किनाराकृत र चाहिँ अदृश्यकरण गरेको अवस्था हो
त्यस कारणले गर्दा एक प्रकारले धुलीकरण तपाईँ हामीलाई चाहिँ धुलीकरण गरिएको हो र हामी चाहिँ भुइँका मात्रै नभएर हामीलाई चाहिँ खाल्टामा हालिएको एक प्रकारले होइन खाल्टामा हालिएको र एक किसिमले चाहिँ धुलीकरण गरिएको भएर तपाईँ हाम्रो आफ्नो भन्ने हाम्रो आफ्नो गौरव गर्ने होइन इतिहास अस्तित्व र पहिचानका विषयहरू एकदमै चाहिँ थोरै छन् त छन् होइन त्यसलाई चाहिँ हामीले अभिलेखीकरण दस्तावेजीकरण गर्न सकेको छैनौँ त्यस कारणले गर्दाखेरि स्मरणीय अर्को कुरा के छ भने नेपालको हिमाल पहाडका 5वटा शिल्पी समुदाय होइन अहिले चाहिँ कथित दलित भन्छन् तर सम्मानजनक हिसाबले हामीले शिल्पी भन्छौँ यो शिल्पी भनेको कुनै पनि पार्टीले व्यक्तिले उठाएको विषय नै होइन यो होइन हजारौँ वर्षदेखि अगाडि धार्मिक ग्रन्थहरूमा छन् विभिन्न किसिमका दस्तावेजहरूमा छन् उनीहरूले गर्ने जन्मजात चाहिँ अब पुर्ख्यौली किसिमको शिल्पकला पेसा भनेको चाहिँ अब शिल्पकला शिल्प कौशलसँगै भएको हिसाबले यो समुदाय चाहिँ शिल्पी नै हो होइन त्यो कारणले गर्दाखेरि तथाकथित दलित भनिन्छ तर पनि हिमाल पहाडकै तराई मधेसमा पनि धेरै हाम्रो चाहिँ शिल्पी समुदायहरूको चाहिँ आफ्नै किसिमको कला संस्कृति पहिचान छ होइन मुसरहरूको छ लगायत अरू डोमहरूको छ उनीहरूको आफ्नै किसिमको मौलिक संस्कृति सभ्यता छ त्यसै गरी हिमाल पहाडकोलाई पनि हेर्ने हो भनेदेखि अब दमाई कामी सार्की बादी गन्धर्व 5वटा जुन जाति छन् यिनीहरू जात नभएर जाति नै हुन् होइन यिनीहरूलाई चाहिँ उनीहरूको विगतमा चाहिँ आफ्नै किसिमको संस्कृति सभ्यता राजकाज भूगोल सबै थियो तर चाहिँ अब शासकहरूले एकपछि अर्को गरेर चाहिँ अब उनीहरूको अस्तित्वलाई मेटाउने एउटा निरन्तर अभियान एउटा चाहिँ निरन्तर अभियान नै भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ एउटा इतिहास चाहिँ गुमनाम छ होइन अब स्मरणीय कुरो के छ भन्दाखेरि हिमाल पहाडका 5वटा हाम्रा शिल्पी समुदाय भनेर अघि मैले यहाँलाई भने त्यसमध्येमा गन्धर्वहरू र दमाईहरूको चाहिँ आफ्नै मातृभाषा चाहिँ अस्तित्वमा छ अहिले पनि त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो होइन गन्धर्वहरूको पनि पिङ्गुल लिपि भन्ने छ होइन उहाँहरूको पनि आफ्नै मातृभाषा छ उहाँहरूको पनि आफ्नै पुस्तकहरू चाहिँ छ भनेर मैले पोखराको हेम्जाको फेदीमा एउटा गन्धर्वको घरमा छ भन्ने चाहिँ मैले सूचना पाएको छु होइन तर भेट्न पाएको छैन तर दमाईहरूको चाहिँ मैले पाएँ उहाँहरूको चाहिँ खास दमाईहरू चाहिँ दरद राजवंशका खलक हुन् होइन दरजी हुँदै दरजी भएको अब त्यो फेरि दमा बजाउनेलाई दमाई भन्यो होइन अनि अब हुड्को बजाउनेलाई हुड्को भन्यो ढोल बजाउनेलाई ढोली भन्यो अब आवाज दिने कलाकार भएकोले आवाजी भन्यो होइन यो विविध कला संस्कृतिका विविध आयाम र पाटाहरूकै नामबाट चाहिँ यो दमाईहरूको चाहिँ एउटा चाहिँ जाति नामाकरण भएको होइन यसका अब दमाई एउटा जाति तर विविध कामको हिसाबले उहाँहरूको चाहिँ फरक फरक परिचय पनि छ होइन त्यो एउटा यो आफैमा एउटा चाहिँ गौरवशाली कुरा पनि हो त्यसैले स्मरणीय कुरा के छ भने अब यो त्यसबाट दरद राजवंशको हामी खलक हो र दरदी भाषा संस्कृति होइन त्यो भएकोले लिपिको पनि विकास गर्नुभएको रहेछ यो चाहिँ यो समुदायले होइन जसलाई दमु लिपि पनि भन्छौँ अनि मलाई गौरव लागेर आफ्नो जाति समुदायको गौरव लागेर पनि मैले चाहिँ नामको पछाडि चाहिँ अहिले दमु पनि जोडेको र जसले सोध्नुहुन्छ अनि त्यसपछि मैले आफ्नो कुराहरू चाहिँ किन जोडेको भन्ने कुरा पनि मलाई बताउनलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले चाहिँ यो जोडेको होइन अब विक्रम सम्वत 1758मा अछामी खस राजा भीमशाही र पितृशाहीको चाहिँ दरबारमा खस लिपि र यो दमु लिपि को चाहिँ एउटा ताम्रपत्रै पनि चाहिँ लेखिएको अवस्था रहेछ अब 1758सम्म पनि अस्तित्वमा रहेको राजदरबारमा समेत चाहिँ चलन चल्तीमा प्रयोग भएको भाषा अहिले कसरी लोप भयो के यो चाहिँ चिन्ताजनक अवस्था छ होइन अब राज्यले लगानी गर्नुपर्ने राज्यले चाहिँ खोजी गर्नुपर्ने राज्यले यो सम्पदालाई बचाउनु पर्ने अवस्थामा अब गुमनाम छ कि होइन कुनै पनि हुनै छैन त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी नै अब यसमा चाहिँ खोज अनुसन्धान गरेर नलाइकन अभिलेखीकरण नगरिकन र आफ्नो अस्तित्व पहिचान र सत्व महत्त्व र अस्तित्व होइन आफ्नो सत्व खोज्नु पर्यो आफ्नो अस्तित्व खोज्नु पर्यो आफ्नो महत्त्व खोज्नु पर्यो कति बेला अब दमाई भन्न पनि लाज लाग्छ होइन किन हामीले के अपराध गरेको छ र हामीले आफ्नो जाति समुदाय भन्दाखेरि चाहिँ हामी चाहिँ लुकाउनु छिपाउनु पर्ने कारण के छ होइन कारण नै छैन हामी त कुनै अपराधी त होइन नि होइन यो समाजको मानसिकताको कारणले गर्दाखेरि चाहिँ हामीलाई दबाएर यतिसम्म दबाए कि आफ्नो जात पनि भन्न नसक्ने अवस्थामा चाहिँ हामीलाई दबाए होइन त्यसकारणले अब हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो समुदायको जुन किसिमको शिल्पकला छ नि त्यसलाई प्रमोट गर्नको लागि त्यसलाई चाहिँ माथि ल्याउनको लागि राज्यले ध्यान दिनुपर्छ यहाँ त के भएको छ भने करिकुलम एउटा पाठ्यक्रम विकास नै गलत तरिकाले भएको छ शिक्षा प्रणाली नै गलत तरिकाले भएको छ होइन किनकि अब गाईबस्तुलाई चाहिँ मासु खुवाउने बाघलाई चाहिँ सिंहलाई चाहिँ तपाईँको चाहिँ घाँस खुवाउने जस्तो पाठ्यक्रम विकास भएको छ क्या नेपालमा अनि त्यसरी कसरी माथि आउँछ होइन हामी त प्राविधिक इन्जिनियर आविष्कारक दार्शनिक होइन समाजसेवी हामी त समुदाय हो कि हाम्रो शिल्पकलामा आधारित
पाठ्यक्रम विकास गरेर जबसम्म यो मुलुकमा लागू हुँदैन तबसम्म यो गफ गर्ने होइन यो चाहिँ गफ गर्ने किसिमको शिक्षा र बेरोजगारी उत्पादन गर्नेको शिक्षाले यो मुलुक कहिले पनि माथि आउन सक्दैन होइन। यी सबै विषयहरूलाई चाहिँ मनन गरेर म अब निरन्तर रूपमा लागिरहेको छु, लेखिरहेको छु, बोलिरहेको छु होइन। र तपाईँको अब यो मिडियामा पनि मैले संयोगवश बोल्ने मौका पाएँ है। मैले यहाँले आफ्नो लेखन यात्राको इतिवृत्तान्ती सुरुवातदेखि अहिलेसम्मको कुराहरू बताइराख्दा विशेषतः तपाईँको विशेष जोड चाहिँ दलित समुदाय, विशेषतः त्यसलाई शिल्पी समुदाय पनि भन्न सक्छौँ। विभिन्न शिल्पी कला कौशलहरू पनि प्रस्तुत गरिने समुदाय वर्षौँदेखि पछाडि पार्न बाध्य बनाइयो र त्यो समुदायभित्रको एउटा दमाई समुदायभित्र एउटा लिपि जुन दमु लिपि होइन, त्यसलाई कलौते अक्षर अब गाउँघरमा पहिलेदेखि प्रचलनमा आएको तर त्यो लोप हुँदैछ र त्यसको विषयमा खोज अनुसन्धान गर्दैछौँ भन्ने खालको यहाँको एउटा विचार सम्प्रेषण भइराख्दा धेरैलाई चासो पनि लाग्यो होला यो विषयमा बुझ्नका लागि। यस विषयमा आगामी दिनमा केही आउटपुट रिजल्टमा चाहिँ देखिने गरेर केही काम गर्दै हुनुहुन्छ मैले जाने बुझेसम्म? अब यो भाषा कुनै पनि जाति समुदायको अस्तित्व चाहिँ 2-3टा आधार हुनुपर्छ भन्ने छ होइन। एउटा चाहिँ भाषा हुनु पर्यो, उसको संस्कृति हुनु पर्यो, उसको चाहिँ लिखित इतिहास हुनु पर्यो होइन। तर अब यो हाम्रो भित्रको यो हुँदै पनि हाम्रो चाहिँ मान्यता भएन कि होइन। एक त हामी अब मानव बन्ने सङ्घर्षमै निरन्तर रूपमा लागिरहेको छौँ होइन। अब राज्यसँग समाजसँग म चाहिँ मानव हो भनेर चाहिँ झगडा गर्नु परेको छ कि हेर्नुहोस् कति दुःख छ नि होइन। अब हामी चाहिँ 21औं शताब्दीमा मानव बन्ने सङ्घर्षमा छौँ कि मान्छेले मान्छेलाई होइन विभेद गर्ने, छुवाछुत गर्ने, योभन्दा दुनियाँमा अब यो किसिमको निकृष्ट व्यवहार त के हुन्छ र होइन। त्यही कारणले गर्दाखेरि पहिला त मानव भनेरै स्वीकार गरेको छैन राज्यले, समाजले होइन। त्यसपछि जब समाजमा राज्यले मानव भनेर स्वीकार गर्छ नि अनि त्यो मानव भनेर स्वीकार भइसकेपछि त्यो समाजको चाहिँ अरू कुराहरू पनि मान्यता प्राप्त हुँदो रहेछ कि होइन। मेरो अध्ययन, मेरो खोजले चाहिँ मैले त्यसरी चाहिँ म विश्लेषण गरेको छु, त्यसरी चाहिँ मैले बुझेको छु। त्यो भएको कारणले गर्दाखेरि हाम्रो भाषा हुने, हाम्रो संस्कृति हुने, हाम्रो चाहिँ राजकाज हुने, हाम्रो चाहिँ सभ्यता हुने भन्ने कुरा त एकदम गौण भएको छ कि होइन, एकदम गौण भएको छ। र तपाईँले जुन भाषा कसरी अब संरक्षण गर्ने भन्ने कुरा गर्नुभयो, ज्यादै महत्त्वपूर्ण यो प्रश्न उठाउनु भयो। यो त अब राज्यले लगानी गरेर खोज्नुपर्ने विषय हो होइन। राज्यको स्रोत साधन परिचालन गरेर चाहिँ खोज्नुपर्ने विषय हो। हामीले पटक पटक भाषा आयोगका अब त्यहाँका नेतृत्वहरूलाई पनि भन्यौँ, लगायत बझाङका हाम्रो नन्दलाल परियारज्यू लगायत तपाईँहरूले पनि भनेको भन्ने कुरा चाहिँ मैले बुझेँ, तर सुनेको छैन कि अहिलेसम्म होइन। अब भाषा मर्नु भनेको त एउटा सभ्यता, एउटा जाति नै मर्नु हो होइन। अब प्रष्टै छ नि, राजदरबारमा समेत एउटा चाहिँ ताम्रपत्रमा प्रयोग भइसकेको भाषा होइन। यो त लिखित रूपमा चाहिँ तपाईँको चाहिँ उसका स्वर वर्ण वर्णहरू आफ्नो छुट्टै भइसकेको भाषा होइन। आजको दिनमा लोप हुनु भनेको त गुमनाम छ नि होइन। त्यो त राज्यलाई लाज लाग्नु पर्ने हो कि होइन। के राज्यले के ठानेको छ भने यो चाहिँ दमाईहरूको हो है, यो चाहिँ गन्धर्वहरूको हो है, यो चाहिँ कथित दलितहरूको हो है भन्ने मानसिकता उसको चाहिँ उनीहरूको सोच विचार र चिन्तनमा चाहिँ हाबी छ कि। अब यसलाई संरक्षण नै गर्नु हो भनेदेखि के गर्नुपर्छ भने भाषा आयोगले यसमा चासो लिनु पर्यो। नेपालका प्रज्ञा प्रतिष्ठानहरू चाहिँ त्यति धेरै चाहिँ प्रज्ञा प्रतिष्ठानहरू छन्, तर हाम्रो प्रतिनिधित्व विहीन छ त्यहाँनिर, हाम्रो कुरा त्यहाँनिर सुनवाई हुँदैन होइन। एक प्रकारले नेपालका चाहिँ अब विश्वविद्यालयहरू, प्रज्ञा प्रतिष्ठानहरू पनि तपाईँको कर्मकाण्डी प्रकारका छन् कि। अब सिधा भन्दाखेरि अलिकति नमिठो होला, एउटा चाहिँ निश्चित जात वर्ग समुदायको चाहिँ सिन्डिकेट छ कि होइन। अनि हाम्रो कुरो सुन्वा नै हुँदैन थियो। हामीले नयाँ कुरा त्यहाँ नयाँ विषय लगेर गयौँ भने पनि त्यसलाई चाहिँ कसरी चाहिँ तोडमोड गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ होइन उहाँहरूको आफ्नै पक्षमा बनाउने भन्ने चाहिँ उहाँहरूलाई चासो र चिन्ता हुँदो रहेछ। त्यो विषय, त्यो कुराहरू मैले आफूले पनि अनुभव गरेको छु होइन। अर्को कुरा त के पनि हो भने तपाईँ हामी आफै पनि सशक्त रूपमा स्वयंसेवी ढङ्गले पनि यो विषयलाई चाहिँ लेख्ने, यो विषयलाई चाहिँ अब हामीले त्यहाँ अब धेरैभन्दा धेरै यो भाषा, यो हाम्रो चाहिँ यो कलौती दमुलिपि चाहिँ बोल्ने बुढापाकाहरू चाहिँ बितिसक्नुभयो, देहावसान भइसक्नुभयो, जसले बोल्न सक्नुहुन्थ्यो होइन, जसले लेख्न पनि सक्नुहुन्थ्यो। अब त्यो पुस्तक हस्तान्तरण हुने अवस्था पनि रहेन होइन। धेरै पुस्तकहरू त छन्, तर त्यो पुस्तक पढ्न सक्ने, त्यसलाई चाहिँ अब तपाईँको फेरि कपीमा चाहिँ उतार्न सक्ने, लेख्न सक्ने अवस्थै रहेन। एकदम दुःख लाग्दो स्थिति छ। तर पनि यो विषय भनेको राज्यले नै अब
लगानी गरेर संरक्षण गर्नुपर्ने विषय हो। अब एउटा सम्पदा हो। र अर्को चाहिँ के पनि छ भने अब यो संयुक्त राष्ट्रसङ्घको जुन किसिमको जातिको परिभाषा छ नि त्यो गलत छ कि समग्र हाम्रो शिल्पी समुदायमा यो विषय लागू हुँदैन। मेरो चाहिँ एकदम स्पष्ट चाहिँ कुरा छ। किन हुँदैन भन्दाखेरि हिजो हामीलाई राज्यले कानुन बनाएर नै हामीलाई त चाहिँ नष्टीकरण धुलीकरण गरेको हो नि। हाम्रो आफ्नो एउटा जातिमा हुनुपर्ने विषय हामीसँग बाँकी के बस्न सकेको छ? केही पनि छैन नि, होइन? त्यही कारणले गर्दाखेरि अरू समुदाय यो जातिको परिभाषा नै संयुक्त राष्ट्रसङ्घको जुन किसिमको हवाला दिन्छ त्यो गलत छ भन्छु मैले। अब हामीलाई त हामीले त नयाँ किसिमको जातिकरणको लागि नयाँ किसिमको जातिमा हुनुपर्ने कुराहरूको लागि त हामीले त जिरोबाट खोज्नु परेको छ हामीले त, होइन? हामीसँग त नलिखित छ, हामीसँग चाहिँ न चाहिँ दस्तावेज छ। त्यो भएको कारणले गर्दाखेरि हामी विगतमा एउटा सम्पन्नशाली समृद्धशाली जाति नै थियौँ। हाम्रो आफ्नै किसिमको संस्कार संस्कृति सम्पदाहरू थियो। क्रमबद्ध रूपमा एकदम योजनाबद्ध रूपमा राज्यले कानुन बनाएर नै हामीलाई चाहिँ नष्टीकरण गरेको। तसर्थ हामी जात होइनौँ, हामी शिल्पी समुदायहरू जात होइनौँ, हामीले समृद्धशाली जाति हौँ। यो देशका चाहिँ छुट्टै किसिमको हामी पनि राष्ट्र हौँ, होइन? त्यो गुणहरू हामीसँग सबैमा छ। र त्यही कारणले गर्दाखेरि विगतमा लामो समयदेखि इतिहासको चाहिँ ग्याप भएर चाहिँ हाम्रो सबै कुराहरू नष्ट गरिएको हुन्। त्यसैले हामी आफैमा समृद्धशाली हुँदै पनि अब अहिले चाहिँ केही नभएको जस्ता अवस्थाको चाहिँ हुनु परेको एउटा दुःखद अवस्था छ। हजुर, अब यो परिस्थिति सिर्जना भए पश्चात अब देशमा 123वटा भाषा एउटा सूचीकृत भएको भन्ने छ, होइन? त्यसभित्र यो दमु लिपि यो भाषालाई सूचीकृत गर्नका लागि अहिलेसम्म त भएको छैन, तर गर्नका लागि चाहिँ यहाँको केही पहल पनि भइराखेको छ। यसमा केही काम अगाडि भइराखेको छ, केही गतिविधि भइराखेको छ थप? अब हामीले त्यो भाषाको स्वर वर्ण व्यञ्जन वर्ण र त्यो एकदम प्राचीन त्यो भाषाको त्यो हाम्रो चाहिँ पुस्तकहरू पनि प्राप्त भएको छ, होइन? अब म छिटै नै त्यो चाहिँ अब बुढापाकाहरूलाई भेटेर त्यसको उच्चारण शब्द बोली, होइन, विभिन्न किसिमको शब्दावलीहरू पनि खोज तथ्यसहित दिएर हामी आग्रह गर्छौँ भाषा आयोगलाई, होइन? अब उहाँहरूले सूचीकृत गर्नुहोस् र थप अध्ययन गर्नुहोस् भनेर आग्रह गर्छौँ। गर्नुहुन्न भनेदेखि हामीले थप सशक्त दबाब, होइन, गरेर पनि यो चाहिँ सूचीकृतको लागि हामी पहल गर्ने चाहिँ मैले सोच बनाएको छु। र यसको लागि सबै हाम्रा समुदायहरू, होइन, मध्यपश्चिम सुदूरपश्चिम क्षेत्रका हाम्रा समुदायहरू लगायत देशैभरिका समुदायहरूले पनि यसमा साथ सहयोग र दिन चाहिँ आवश्यक छ, होइन? भाषाको उत्पत्ति थलो सुदूर तथा मध्यपश्चिम अझ जुम्लाको खस भाषाबाट एउटा नेपाली भाषा बनेको भन्ने एउटा भनिन्छ, होइन? त्यहाँ थुप्रै किसिमको सम्भाव्यता रहेको हुनाले पनि तपाईँको खोज अनुसन्धान अध्ययता त्यो क्षेत्रसँग बढी सामिप्यता भएको छ, बढी नजिक भएको छ र त्यहाँ चाहिँ बढी फोकस केन्द्रित भएको छ। एउटा सुदूरपूर्व सिउलखुम्बुमा जन्मेर काठमाडौँलाई अध्ययन र यहाँ कर्मथलो बनाइराख्दा अहिले मध्य तथा सुदूरपश्चिमको शिल्पी समुदाय त्योभन्दा अझ भाषा सम्बन्धी बढी अध्ययन केन्द्रित भएको छ। यो अघि पनि भनिसक्नु भएको छ, यो मेलो बेसो कसरी मिल्यो भन्ने कुराहरू, होइन? अझ थप त्यहाँ चाहिँ लुकेका कुराहरूलाई बाहिर ल्याउनका लागि अब चाहिँ राज्यको निकायबाट र तपाईँहरू जस्तो अध्ययन अनुसन्धानमा लागिराख्नु भएको व्यक्तित्वबाट साहित्यकारबाट के कसरी चाहिँ थप यो उजागर गर्न सकिएला त? अब यो भाषा खस भाषा सिन्जाबाट विकास भयो भन्ने कुरा चाहिँ अलिकति तथ्यहीन जस्तो चाहिँ छ, होइन? त्यो मैले भन्दा पनि अरू लेखक अध्येताहरू इतिहासकारकै कुराहरूलाई चाहिँ मैले पनि चाहिँ अब बोल्ने हो। खास भन्दाखेरि भाषा साहित्यको र संस्कृतिको विकास चाहिँ अछामबाट अथवा खप्तड क्षेत्रबाट भएको भन्ने चाहिँ विद्वानहरूले इतिहासकारहरूले बोल्नु भएको छ, होइन? र कुमाउ गढवाल हुँदै खस बाहुनहरू शिल्पी समुदायभन्दा पछि चाहिँ प्रवेश गर्नुभएको भन्ने पनि धेरैजना लेखक अध्येताहरूले बताउनु भएको छ। र खप्तड र अछाम हुँदै नै प्रवेश गर्ने क्रममा अब खप्तड अछाम चाहिँ सुदूरपश्चिम र कर्णाली प्रवेश गर्ने द्वारको रूपमा चाहिँ त्यो थियो भन्ने कुरा पनि प्रमाणित छ भौगोलिक हिसाबले, होइन? र धेरैजना इतिहासकार भाषाविदहरूले पनि के भन्नुभएको छ भने 5औं-6औं शताब्दीमा खस बाहुनहरू चाहिँ आउनुभयो सुदूरपश्चिम र प्रवेश गरे सुदूरपश्चिम र कर्णालीमा। तर त्योभन्दा अगाडि नै शिल्पी समुदाय अर्थात् अहिले कथित दलित भन्नेहरू चाहिँ सुदूरपश्चिम र कर्णाली क्षेत्रमा चाहिँ उनीहरूले सभ्यता संस्कृति राजकाज गरिसकेको थियो भन्ने कुराहरू चाहिँ प्रमाणित नै छ। यो विषयलाई योगी नरहरि नाथले पनि बोल्नु भएको छ, होइन? सत्यमन जोशीको अध्ययनमा पनि छ, लगायत कर्णाली प्रदेश सरकारकै
ले नै अध्ययन गराएको एउटा चाहिँ पुस्तकमा पनि त्यो विषय छ, लगायत अहिले तथ्य प्रमाणले पनि त्यो कुरा चाहिँ बोल्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब 11औं 12औं शताब्दीबाट खस साम्राज्य सुरु भयो होइन, र 15औं शताब्दीको अन्तिमसम्म चाहिँ रह्यो। अनि सिन्जामा चाहिँ अब त्योभन्दा अगाडि चाहिँ त्यहाँ भाषै बोल्दैन थिए त मान्छेहरू होइन, के साङ्केतिक कुरा मात्रै गर्थे त होइन, प्रश्न छ नि त होइन। अब 11औं 12औं शताब्दीबाट खस साम्राज्य सुरु भयो। त्यो साम्राज्य सुरु भइसकेपछि नै त त्यहाँ चाहिँ भाषा भयो होला, त्यहाँ चाहिँ राजकाज भयो होला, उनीहरूको चाहिँ आफ्नो चाहिँ किसिमको चाहिँ अब प्रशासनको कुराहरू गरे होला। अनि त्योभन्दा अगाडि चाहिँ के थियो त त्यहाँ भन्ने कुरा प्रश्न छ। र भाषाविदहरूकै अनुसार पनि 11औं शताब्दीदेखि मात्रै त्यहाँ चाहिँ खस भाषाको चाहिँ प्रचलन भएको भन्ने किसिमको कुरा पनि बोल्नु भएको हिसाबले त्योभन्दा अगाडि चाहिँ अरू भाषा चाहिँ अस्तित्वमा थिए भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन। इतिहासकारहरूले पनि केही तोडमोड गरिएको छ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाषा सिन्जामा विकास नभएर खप्तड क्षेत्र र अछाममा विकास भएको र त्यसको जग चाहिँ अब हाम्रो दमो हाम्रो कलावती भाषा पनि हो भन्ने कुरा पनि प्रमाणित छ। त्यो कसरी भन्दाखेरि जुम्लाको जुन किसिमको जुम्ली भाषा छ त्यसमा सबैभन्दा धेरै प्रभाव चाहिँ यो हाम्रो कलावती दमो लिपि र पिसाची लिपिको चाहिँ प्रभाव छ भन्ने कुरा चाहिँ इतिहासकारहरू र भाषाविदहरूले नै बोल्नु भएको छ। तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा के भनौँ भन्दाखेरि भेरी कर्णाली क्षेत्रको नामकरण र सुदूरपश्चिम क्षेत्रको चाहिँ विकास र सभ्यताको जग नै हाम्रो समुदाय हो कि होइन। त्यहाँ तपाईँले अहिले पनि हेर्नुभयो भने हरेक जिल्लामा कोट किल्ला गढीहरू छन् होइन, उनीहरूको चाहिँ आफ्नै किसिमको चाहिँ भूमि, उनीहरू भूमिपति पनि छन् होइन, उनीहरूको चाहिँ आफ्नै किसिमको चाहिँ जन्मेदेखि मृत्युसम्मका संस्कार संस्कृतिहरू आफ्नै छन् होइन। जन्मिँदाखेरिको माङ्गल छुट्टै हुन्छ होइन, अनि तपाईँको पास्नीको छैटीको त्यसपछि विवाहको त्यसपछि मृत्यु संस्कारमा चाहिँ हाम्रो समुदायहरूले चाहिँ करको गीत भन्ने चाहिँ गाएर चाहिँ उहाँहरूको चाहिँ मृत्यु संस्कार हुन्छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नै किसिमको धेरै देवी देवताहरू संस्कार संस्कृति झाँक्री मन्त्रतन्त्र परम्पराहरूबाट चाहिँ उहाँहरूको चाहिँ अब सामाजिक संस्कारहरू चाहिँ पुरा गर्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँ अहिले पनि अब अर्को महत्त्वपूर्ण विषय प्रमाण के हो भन्दाखेरि अहिले पनि सुदूरपश्चिम र भेरी कर्णाली क्षेत्रमा यो समुदायको करिब करिब 30% भन्दा बढी चाहिँ सघन बसोबास छ कि होइन, सघन बसोबास छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई यहाँ मैले बताउँ, र भेरी कर्णाली चाहिँ नामकरण चाहिँ शिल्पी समुदायहरूले बनाउनु भएको जो बाजा होइन, विश्वकर्माहरूले चाहिँ अब तामा पिट्नुहुन्छ, त्यसपछि बादी र सार्कीहरूले चाहिँ छाला मर्दिनुहुन्छ, तर बजाउने चाहिँ दमाईले बजाउँछ कि। पञ्चे बाजाभित्रको बाजाको नामबाट होइन कर्णालबाट चाहिँ कर्णाली नामकरण भयो र भेरी अथवा चाहिँ संस्कृति नाम चाहिँ भेरी दुन्दुबी नगरा अहिले चाहिँ दमा भन्छ होइन। भेरी बाजाबाट चाहिँ भेरी नदीको नामकरण र कर्णालबाट कर्णाली नदीको नामकरण भएर त्यो किसिमको उनीहरूले आदिम रूपदेखि चाहिँ भाषा संस्कृति र नामकरण सहित नै उहाँहरूले चाहिँ गर्नुभएको कुरा प्रमाणित छ। यो विषयहरू धेरै अरू अग्रज इतिहासकारहरूले पनि चाहिँ यो चाहिँ बोल्नु भएको छ। जो सत्यमोहन जोशीज्यूकै अध्ययनमा यो कुरा छ। अनि योगी नरहरिनाथले नै अध्ययन गर्नुभएको, अब उहाँ त्यति चाहिँ ठुलो इतिहासकार संस्कृतिविद हुनुहुन्छ, उहाँले पनि यो विषय बोल्नु भएको छ। र अहिले पनि त्यो सबै विषय हेर्दा चाहिँ त्यो प्रमाणित नै छ कि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यहाँको संस्कृति सभ्यता नामकरणदेखि लिएर उनीहरूले आदि भूमि रूपमा चाहिँ विकास गरेको भेरी कर्णाली क्षेत्र हो। र सुदूरपश्चिमका क्षेत्रहरू पनि चाहिँ त्यसरी नै यो समुदायको चाहिँ ठुलो रगत पसिना पुर्खाहरूको चाहिँ योगदान रहेको चाहिँ मैले चाहिँ अध्ययनबाट चाहिँ पाएको छु। आफ्नै किसिमको मौलिक संस्कृति, आफ्नै किसिमको एउटा परिवेश अनि आफ्नै एउटा राज्यको त्यो पहिले परिकल्पना र हरेक कुराहरू हुँदाहुँदै पनि कालान्तरमा गएर त्यो समुदाय नै पछाडि पारिनु, त्यो समुदाय नै पिल्सिनु र राज्यका हरेक तहमा कमजोर उपस्थिति हुनु, यी यावत कुराहरू कुन कालखण्डदेखि सुरु भयो र यो परिस्थिति सिर्जना हुनुमा कारण कमी कमजोरीहरू के होला र यसलाई निर्मूल पार्न चाहिँ के गर्नु पर्ला? अब कुनै पनि शासक, बलियो शासकले होइन कमजोर शासकहरूलाई चाहिँ नियन्त्रणमा लिनु, कब्जा गर्नु त यो प्रकृतिको नियम नै हो होइन। इतिहास हेर्दा पनि हामी त्यो नै पाउँछौँ र मानव सभ्यताको उत्पत्तिदेखि पनि त्यो विषय चाहिँ लागू भएको छ। ठिक त्यस्तै भएको छ हाम्रो सन्दर्भमा पनि होइन। पहिला अब पहिलो शताब्दीकै वरिपरिदेखि सुदूरपश्चिम र भेरी कर्णाली क्षेत्रमा हाम्रो समुदायहरू चाहिँ शक्तिशाली राजकाजको रूपमा थिए। उनीहरूले त्यहाँको भौगोलिक नामकरण पनि गरे, जो अघि मैले भनिसकेँ भेरी कर्णालीदेखि लिएर सबै कुराहरू उहाँहरूले नामकरण गर्नुभयो। कोट किल्ला गढीहरूदेखि लिएर राजकाज गर्नुभयो। एकदम चाहिँ शक्तिशाली रूपमा उहाँहरूको चाहिँ उपस्थिति त्यहाँ थियो। जब
5औं 6औं शताब्दीदेखि देखि चाहिँ कुमाउ गढवाल हुँदै खस बाहुनहरू चाहिँ त्यो क्षेत्रमा प्रवेश गर्नुभयो सुदूरपश्चिम र भेरी कर्णाली क्षेत्रमा। त्यसपछि चाहिँ हाम्रा चाहिँ दुःखका दिनहरू सुरु भए। हाम्रो चाहिँ शिल्पी समुदायका चाहिँ राजकाजदेखि लिएर समुदायको दुःखका दिन सुरु भएको चाहिँ छ, यो भएको अवस्था चाहिँ छ। त्यसपछि अझै बढी चाहिँ कहाँबाट सुरु भयो भने 12औं शताब्दीदेखि जुन किसिमको खस साम्राज्य एउटा विस्तार भयो, त्यसपछि चाहिँ हामीलाई चाहिँ एउटा नष्टीकरण गर्ने, धुलीकरण गर्ने र हामीलाई चाहिँ किनाराकृत, बहिष्कृत, अलगीकरण र अदृश्यकरण गर्ने एउटा चाहिँ सिलसिला सुरु भएको चाहिँ पाइन्छ। र तपाईँको 22 खस साम्राज्य विघटन भएर 15औं शताब्दीको अन्तिमतिर खस साम्राज्य विघटन भएर 22-24 टुक्रा हुँदासम्म पनि हाम्रो चाहिँ राजकाजहरू चाहिँ अस्तित्वमा रहेको चाहिँ हामी पाउँछौँ। त्यो तपाईँलाई प्रमाणको रूपमा जुम्लाको सुनार गाउँ भन्ने छ, त्यहाँ चाहिँ देशदेव भन्ने एउटा चाहिँ कामी राजा थिए होइन। तर क्राचल्ल देवको चाहिँ सेनाले चाहिँ अब उहाँहरूलाई चाहिँ अपदस्थ गरेर चाहिँ आफ्नो नियन्त्रणमा लिनुभयो। त्यसै गरी तपाईँको बझाङको एउटा चाहिँ सुनिकोट भन्ने छ, सुनारहरूको चाहिँ राजकाज थियो त्यहाँनिर होइन, त्यहाँ पनि चाहिँ कब्जा गरियो। त्यसकारण पछिल्लो चोटि तपाईँ त्यस सँगसँगै कालीकोटमा एउटा लोहारकोट देवजङ लोहार भन्ने राजा थिए, त्यहाँ चाहिँ तपाईँको मलाई बर्मा पनि भन्छ। अनि मलाई बर्माले चाहिँ तपाईँको आगो लगाएर ध्वस्त बनाएर चाहिँ कब्जा गरेको थियो। अहिले पनि त्यो खाँडा चक्र भने खाँडा चक्रको नामकरणै त्यो कामीहरूले चाहिँ कामीको एउटा शिवकलाको आधारमा चाहिँ नामकरण भएको छ। उहाँले चाहिँ खाँडो बनाउनुहुन्थ्यो, खुडा बनाउनुहुन्थ्यो। त्यो खुडा चाहिँ नचाहेर चाहिँ उहाँले चाहिँ एकदम गोलो चक्र रूपमा घुमाउनुहुन्थ्यो। अनि अहिले त्यो खाँडा घुमाउने भएकोले होइन, अनि खाँडा चक्र नामकरण भएको छ अहिले चाहिँ कालीकोटमा होइन। यसरी हेर्दाखेरि तपाईँको 22-24 को अस्तित्वको वरिपरि पनि हाम्रो राजकाजको चाहिँ अस्तित्वमा थियो। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामी आजको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावमा सेयर गरिदिनु होला र भिडियोमा लाइक, सेयर, कमेन्ट गर्दै गर्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा हुन्छु। हवस् त, नमस्कार।